विशेष गरी नेपाल सरकारले विगतमा पनि र अहिलेको हालैका वर्षमा पनि यो उत्तर दक्षिण रेलमार्गलाई विशेष जोड दिएर चाहिँ बजेटमा आइरहेको कुरा भएको हुनाले त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, के छ त्यसको समस्याहरू, समस्या त हामीले पनि बुझेका छौँ। हिमालयबाट क्रस गरेर ल्याउने कुरा भनेको जान्छुने कुरा होइन, बहुत जटिल कुरा हो। अझ उहाँहरूले पनि त्यो कुरा स्वीकार्नु भएको छ, यो त्यति सहज हामीले तराईमा अन्त अरू भागमा गुडाए जस्तो होइन रेल यसरी ल्याउनु पर्ने। मोटर त आउँथ्यो, रेल ल्याउन बहुत गाह्रो छ। जतिसुकै ओह्रालामा मोटर गुड्छ तर रेल गुड्दैन त्यसरी, त्यसलाई त ब्रेक उकालो चढ्नुभन्दा पनि ओह्रालामा ब्रेक लाउन बहुत गाह्रो हुन्छ रेललाई, होइन। त्यसै कारण अरू टेक्निकल कुराहरू पनि उहाँहरूले अघि प्रेजेन्टेसनमा भन्नुभयो कि जियोलोजी भौगर्भिक बनावट इन्डियन प्लेट टिबेटन प्लेटको जुन छ मुभमेन्ट भइरहेछ नि, हिमालयहरू फर्मेसन भइरहेछ, त्यो पनि कुराहरू छ। भौगोलिक बनावट, भूकम्पीय जोखिम, होइन, त्यस्ता कुराहरूले गर्दा टेक्निकल्ली अलिक जटिल प्रकृतिको भूभागबाट चाहिँ रेल आउनुपर्ने भएको हुनाले गहन अध्ययन गर्नुपर्छ, तब मात्रै केही कुरा। अब आजको अहिलेको भनेको चाहिँ एकदमै प्रारम्भिकको पनि प्रारम्भिक भन्छु म यसलाई, एउटा चाहिँ खालि एक कदम अगाडि बढ्नलाई हामी चाहिँ सहमत भन्ने कुरा हो कि।